पाँच बार सेपी छ बार सेपी कसम छ कसम दातु मम्मी पनि मध्ये खा तन 18,000 the Papa, I want मुखको निकालेर दिदै जा केटोले त पानी सुक्यो छ नि ओ माय गॉड यस्तै ठीक छ भोर पान थाउने त्यस चाहिँ सिन्नु भन्दा त Bye.
चामल ल्याउने बेला भएछ माथि गएर सकेछ त Pak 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 banta. Pak pak. Pak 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 aita. Kankara khandai chha ni keto le. Khoi amma garna ta. Mangsas matrai. Haina papa. Khandai chha ani le. भित्र सुकाउ न कहाँ बाहिर लिएको त नि पकाउनु पर्यो एकैचोटि कत्तिको खाइन्छ दुई सय हिजो पनि आएको थियो भुरोले के छ ऊ रक्सी भाइ हुन्छ अब यसो सम्झिँदै होला नि माया छ मेरा फलानाको पनि जन्मिएको गरे उतै राखिहाल्छ माइतैमा भन्दा होला नि म चाहिँ जानिने रोटी बनाउनु रोटी आज ऊ गर्दा तिमीले दाल बसाउँदा हो हुन्छ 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 एउटाले त्यसले चिलो हुन्छ बाहिर खाँदै होला जयमाम खानु छ याङ नबोलाउनु अहिले उसो खेल माथि छ बोतल निकाल्यो गोप्टी गोप्टी बोले चाहिँ न आज सही छ जाऊ मात्रै हुन्छ Bye.
Comfortable number one, that's it. Happening. If you take the belly, put on a charge, you have to do it in the jorry guns again. From Langa jorry, hey, there, Corona. Kill you. Noon, the crash out of the millie. Cost is your history was very. Do me the two verony. Look, there, I don't think you can look. What did you? The crash out of money. Room down or what? I'm going to go to the house. You told a demon, I read the palladium. You call it, You call it. I'm going to go to the house. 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 I'm going to go to the house.
तिमीले त मासु नखाएर मिठै लाग्यो होला अन्डा. हामी त मासु खाँदा खाँदा मासुले खानुपर्छ त पानी अरे मेरो चाहिँ भुजिया खाइदिन्छ, उसको चाहिँ मकै दिँदैन भन चाहिँ मेरो चाहिँ गम्की गम यहाँ राखेको थालमा खाँदैन. पानी त छैन. खेर अब खाँदैन त म्याम. कसले ढुङ्गा ए पख यो चाहनु दिवान खासन चिहान न कता ए अँ फुरन दाना खेल्नु थाल्यो केटा त बरु झगडा नगर भएपछि खेली त हुने नि नखा पनि फुकेदेखि अलिक निको भएछ कि हिजो झगडा गर्यो नि अँ ढेरामा राख्नु सबैको को कसले फाल्नु भयो भुइँमा कुटे खान्छ अब मान्छेलाई त्यही भरे कुटी बालिदिएको थियो फेरि मान्छे चाहिँ सुतिर अनि चौपाती मार्छौ नि भन्यो तेल खेर जान्छ मैले भनेको नि अब चाहिँ सङ्क्रान्ति हुन्छ है भनेर सन्देह हेलो मेरो चाचार खानु भनेको सबै भुइँमा मान्छ चाचार बिरु पनि पिरो पनि होइन शान्तिमालाई मामालाई दाल दालमा दाल मात्रै हार्यो दाल अरे भात त नखाने अरे फुरन दानाले सबैको फुली गएको हो त भुनी ए कहाँ दिमर हामी त माम पनि खायौँ नि ऊ भित्ता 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 अच्छा हुँदैछ ताने ताने हो तान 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 हो उमा थुतुने उमा थुतुने भनेको अनि कोसिस गर्थ्यो नि फुकेको खाएर नि कम कि कम तिमीलाई नि एकजनाको मात्रै बनाउँदा हुन्थेछ
सुल्लै भन्छ पर के छ भनेको गर साडी भनेको के गरेको त्यो हात मैले भात थालो Let's go.